हाँसलाई खै त कोही नि आउनु भएन क्या हो आउनु हो 13 जना सुरु गरौँ हुन्छ सुरु गरौँ है नमस्ते सबैजनालाई म रोशनी राणा मगर नमस्ते सबैजनालाई म जमुना राणा मगर हजुर फेरि पनि लाइभमा जोडिनु हुने सम्पूर्ण साथीहरुमा नमस्ते हामी चाहिँ आज क्विज गेम लिएर हजुरको सामु उपस्थित भएका छौं सबैजना जोइन हुनु होला लाइभ शेयर गरिदिनु होला फेरि पनि सबैलाई नमस्ते तनहु स्याङ्जा सेरोफेरोको संस्थापक मिलन सिजाली मगर अंकल लगायत सम्पूर्ण एडमिनहरुलाई लाइभबाटै फेरि पनि नमस्ते भन्न चाहन्छु सबैजना लाइभ शेयर गरिदिनु होला है एकैछिन हामी गफ गरेर अनि गेम सुरु गर्नेछौं अनि हामी चाहिँ लाइभ आउन एकदमै ढिलो भयो 4 बजे आउने भनेको 4:30 पनि भइसकेछ एकदमै माफी चाहन्छु एकछिन कमेन्ट पढौँ है ल प्रनिस हिस्की ज्यूले हेलो भन्नुभएको छ नमस्ते हजुरलाई थापा भाइ जोइनमा नलिने हो र भन्नुभएको छ जोइनमा अहिले पछि लिगमला है हामी गेम खेलेर सिधै केही कुरा गर्नका लागि लिगमला नि है ज्योति राजाइली मगर दिलले झोरले सिसहरु भन्नुभएको छ झोरले दिदी तामचोचाङ्गी पुन मगर कताको सोल्तिनीहरु होला न है भन्नुभएको छ हामी चाहिँ स्याङ्जाली तर अहिले चाहिँ हामी पोखरामा छौं है अनि हजुरहरु कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला युरिका सिन्जाली मगरदीले हेर्दै छु सिस भन्नुभएको छ हजुरलाई पनि नमस्ते सिस विक्रम मर्स्याङदी नमस्ते हजुरलाई तीर्थ मगर हजुरलाई नमस्ते जोरले स्वागत छ हजुरलाई विशाल थापा नमस्ते भन्नुभएको छ नमस्ते
पालपाली राणा मगर नमस्ते मेरो तर्फबाट नि दुवैजनालाई म पनि राणा मगर आले लाफाज्यू भन्नुभएको छ। हजुरलाई नि नमस्ते। हजुर चाहिँ के राणा मगर पर्नुभयो? हामी चाहिँ मास्की राणा मगर है। युगेश कुमार पाङ्मी मगर झोरले दिदीहरू म धनकुटाबाट हेर्दैछु भन्नुभएको छ। झोरले भाइ हामी चाहिँ पोखराबाट है। मनिका मगर नि झोरले सिसहरू भन्नुभएको छ। झोरले सबैजनालाई फेरि पनि जोडिनुहुने सम्पूर्णलाई फेरि पनि नमस्कार। झोरले सबैजना लाइभ सेयर गरिदिनु होला। सिस मोबाइल अलि तल राख्नु होला। अहिले ठिक छ सिस हेर्नु त अनि कमेन्ट गर्नु है। अहिले ठिक छ। कति जानुभयो कमेन्ट नै गर्नुभयो। ए हस् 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 साथीहरूलाई नि इन्भाइट गर्नु होला है। अनि हामी चाहिँ एकैछिन पछाडि हामी गेम खेल्नेछौँ। एकैछिन कुरा गरेर तपाईँहरूको एकैछिन म्यासेज पढेर। मिलन सिजाली थापा गुड लक भन्नुहोस्। थ्याङ्क यू हजुरलाई। सबैजना लाइभ सेयर गरिदिनु होला है। अनि आफ्नो आफ्नो साथीहरूलाई इन्भाइट पनि गर्नु होला है। नमस्ते भन्नुभएको छ। नमस्ते हजुरलाई। कता कता जानुभयो कोही पनि बोल्नुहुन्न त। ठिक छ सोल्टिनी भन्नुभएको छ। एकदमै हामी पनि एकदमै ठिक छौँ है। कहाँबाट हेर्दै हुनुहुन्छ सबैजनाले कमेन्ट गर्नु होला। गार रहा है नाकुकु लाइक उसके छान्ने जोडले हजुरलाई। नवराज थापा नमस्कार छ है भन्नुभएको छ। नमस्ते हजुरलाई पनि। होइन माथि नमस्ते भन्नुभयो कि। पालपाली राणा मगर लु साइन पो लगाउनु पर्ने भयो। मनी मास्की राणा मगर हो नि हजुर। हाल म युएईमा छु भन्नुभएको छ। हामी पनि मास्की नै हो। एउटै खलक पर्न जानुभएछ। नवराज थापा गेम सुरु गरौँ बरु भन्नुभएको छ। हस् एकैछिनमा गर्छौँ है। साथीहरूलाई वेट गरौँ अनि गरिहालौँ है। के छ खबर सुल्टिनी नानीहरूको भनेर? ठिकै छ एकदमै ठिक छ है। हाम्रो हजुरहरूको नै सुनाउनुहोस् के छ कस्तो छ। म सेयर गर्दैछु सिस भन्नुभएको छ। एकदमै धन्यवाद दिदी हजुरलाई र सबैजनाले लाइभ सेयर गरिदिनु होला। होप मानन्द नमस्ते भन्नुभएको छ। नमस्ते नमस्ते हजुरलाई। अतीत आचार्य के छ पुरस्कार र नियम भन्नुभएको छ है। पुरस्कार त अब हामीले त्यति धेरै दिन नसके नि हजुरहरूलाई 100 को रिचार्ज सेन्ड गर्नेछौँ। अनि नियम चाहिँ अब त्यही हो। जसले पहिला एन्सर दिनुभयो उहाँले उहाँकै नम्बर काउन्ट हुनेछ। अनि एन्सर भन्नको लागि चाहिँ कति 30 सेकेन्ड नि एकदम ठिक हुन्छ होला है। दिनको लागि 30 सेकेन्ड दिइनेछ। अनि एकचोटि भनिसकेपछि भन्न पाउने कि नपाउने भन्ने चाहिँ अहिले सबै साथीहरूसँग सल्लाह गरेर राखौँला है।
तपाईँहरूकै उसमा राखौँला, चोइसमा। राणा केदार झोरले भन्नुभएको छ। झोरले नाको के भनी, अनि तिलबहादुर राणा मगरले कुलाकै आले नानीको नाको गाउँ इम तनहु चाहिँ दुवै ओस छ है। देवने के भन्छ, हामी चाहिँ हाम्रो घर चाहिँ स्याङ्जा, अहिले चाहिँ हामी पोखरा छौँ। तनहु भनेपछि चाहिँ नजिकै परेछ। काका राणा मगरले झोरले है साली स्याङ्जाली नानीको के झोरले हजुरलाई। शशि थापा नानी सन्चै नमस्ते भेना हो कि हो। हजुर सन्चै हुनुहुन्छ। अदित आचार्यले पुरस्कारको व्यवस्था के कस्तो छ दिदी भन्नुभएको छ। पुरस्कार चाहिँ त्यति धेरै दिन त नसकौँला होइन, तर पनि हजुरहरूलाई चाहिँ 100 को रिचार्ज सेन्ड गर्नेछौँ है हामी पुरस्कार बापतै भनौँ। एकजनालाई मात्रै 100 को है। त्यही भएर क्वेसनहरू पनि त्यति गाह्रो छैन, एकदमै सिम्पल छ। अनि 15वटा क्वेसन लिएर आएको छौँ, एकदमै सिम्पल छ। हजुरहरू चाहिँ आफ्नो साथीहरूलाई पनि जोइन गराउनु होला। अनि तपाईँहरूले चाहिँ जित्ने चान्स चाहिँ एकदमै बढी छ है। सिम्पल छ क्वेसन। के गर्नु पर्ने हो, गाउने कि गफ गर्ने हो, कल गर्नु न। आज चाहिँ हामी गाउन नाच्नको भन्दा पनि आज चाहिँ हामी क्विज गेम लिएर आएको छौँ। त्यही भएर के भन्ने, अनि कुनै दिन आएर हजुरहरूसँग गाउँदा नाच्दा चाहिँ हजुरहरूलाई हामी लिनेछौँ है, जोइन गर्नेछौँ। काजी मगरले हेलो झोले सुल्टिनी भन्नुभएको छ। झोरले हजुरलाई भन्नुभएको छ। हेलो हजुरलाई नमस्ते। अनि सुजन राणा मगर नमस्ते झोरले सालीको भन्नुभएको छ। झोरले भेना नाको के पनि रुमपुन भोइस कता गयो लाफा भन्नुभएको छ। सुन्नु भएन र हामी बोलेको? सुन्नु भएको छैन भने कमेन्ट गरिहाल्नु है। अमर कामु मगर लौ मगर्ने चेलीहरूलाई झोरले भन्नुभएको छ। झोरले हजुरलाई स्वागत छ हाम्रो लाइभमा। अनि सबैजनाले सेयर पनि गरिदिनु होला है। अतीत आचार्य के भन्नुभएको, टाइम छ भने के भन्नुभएको छ भने सुरु गरौँ न भन्नुभएको छ है। गेम भन्नुभएकोलाई टाइपिङ मिस्टेक भयो होला। अनि हस् हामी सुरु गर्नेछौँ है। सबैजना रेडी हुनुहुन्छ भने हामी सुरु गर्नेछौँ। किङरिङ झोरले मनी आए है भन्नुभएको छ। हस् हजुरलाई नि स्वागत छ। सन्तोष राणा मगर भाषाबाटै रिप्लाई गर, राम्रो मगर भाषा क्वेसन एन्सर मगर भाषाबाटै रिप्लाई गरे राम्रो। ए हजुर मगर भाषाको पनि छ क्वेसनहरू भन्दा हजुरहरूले फेरि कमेन्ट मगर भाषामै रिप्लाई गर भन्नुभएको कि के? हजुरहरू मगर भाषामा लेखेर पठाउनुहोस्, हामीले पनि त्यसमै रिप्लाई दिनेछौँ है। मिस हतार नगर्नुहोस्, नसुर्नुहोस् न प्लिज। हतार नगर्नुहोस्, नसुर्नुहोस्। हुन्छ हस् सुनिरहेको छ है भोइस त। ए हस् सरोज किङरे क्वेसन राखौँ आज फटाफट गरौँ ल दी भन्नुभएको छ है। ल सबैजना रेडी हुनुहुन्छ भने रेडी लेख्नुहोस्। हामी चाहिँ अब क्वेसनतिरै लाग्नु पर्ला। सबैजना रेडी हुनुहुन्छ भने चाहिँ हामी क्वेसनतिरै लागौँ है।
सबैजनाले रेडी लेख्नु होला है। अदित आचार्य रेडी भन्नुभएको छ। सन्तोष राणा झोरले नमस्कार छ है मेरो नि भन्नुभएको छ। नमस्ते हजुरलाई नि। अतीत आचार्य ऊ भाइ तिमीले पाउँदैन नि भन्नुभएको छ। एकदम क्वेसन चाहिँ एकदमै सजिलो छ। त्यही हो, त्यही भन्छु। अमर कामु मगर ओके रेडी म त भन्नुभएको छ। हस् सबैजनाले रेडी लेख्नुहोस् है। रबिन आले मगरले हेलो लाफाको झोरले है भन्नुभएको छ। झोरले लाफा। राजु राणा साली कोतङ्गौ लाङ्गाली पो ल्याउसा आले र राजु राणा भन्नु हो। नाकु र स्याङ्जाली आले। रुम्पुन ज्यूले नेटले काम गर्दैन कि लाफाजी भन्नुभएको छ। हाम्रो नेटले कि हजुरको नेटले लाफा? सुजन राणा मगर नमस्ते झोरले सालीको भन्नुभएको छ। झोरले हजुरलाई पनि। मान्छे जम्मा हुन देऊ एकैछिन भन्नुभएको छ। हस् हुन्छ, एकैछिन गफ गरौँ न त सबैजनालाई वेट गर्दासम्म है। सबैजना कहाँबाट हेर्दै हुनुहुन्छ अनि कमेन्ट गर्नु होला। सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। मैले किन नपाउने भन्नुभएको छ। सरोज किङरिङ हो कि किरिङ ज्यूले भन्नुभएको होला नपाउने भनेर उहाँसँगै सुन्नु ल लाफा। तिल बहादुर राणा मगर रेडी भन्नुभएको छ। अटित भाइले पाउँदैन है मगर ग्रुपमा भन्नुभएको छ त। ल यसको रिप्लाई दिनु पर्यो मिलन अङ्कल हजुरले। खुमी सर थापा स्याङ्जा कुसे लाङ्गा आले नानीको सेच दाङमुने है नानीको के जोडले है पत्ता के नमस्ते नापके पनि कान्छाई स्याङ्जा हरिनास गाउँपालिका मन्जाङ है हाम्रो चाहिँ। हजुरहरूको कहाँ हो कमेन्ट गर्नु होला। सबै आफन्त नै पर्नु भयो त। चिनजान गर्दा सबै आफन्तै पर्ने क्या है। राजु रोका मगर झोरले लाफाज्यू भन्नुभएको छ। झोरले हजुरलाई। सन्तोष राणा रेडी हस्। अमर कामु मगर चेलीबेटीको छिटो प्रश्न गिन्निस् न है। गौ याम्बी डुम्केमा के भन्छ दुम्के पाके भन्नुभएको छ। आलेर मात दिस्ने है। हस् साथीहरूलाई वेट अझै साथीहरू आउने छुट्नु भएको छ कि भनेर वेट गरेको लाफा। त्यही भएर अब सबैजना रेडी हुनुहुन्छ हात दिनुभएको छ भने त हामी सुरु नै गर्दा ठिक होला जस्तो लाग्यो। मिस यस्तो गर्ने हो भने म सुतेर आउँछु नि खेल। होइन ल सुरु गरौँ न त है। ल मैले अब कमेन्ट त्यहाँबाट तलसम्म मैले कमेन्ट चाहिँ पढेन। अब चाहिँ सुरु गरौँ है। हुन्छ है सबैजना रेडी हुनु होला है। सबैजना रेडी हुनु होला। 15वटा मात्र क्वेसन छ। आज हामीले धेरै क्वेसन लिएर आएनौँ अनि एकदमै क्वेसन फेरि एकदमै सजिलो छ। यो ग्रुप एउटा फुलबारी जाति धर्म भाषा छुट्याएको छैन भन्नुभएको छ। हजुर एकदमै यो चाहिँ एकदमै ठिक कुरो गर्नुभयो। हामी चाहिँ कुनै पनि मगरलाई मगर मात्रै जोइन हुनुपर्छ, हामी मगर समुदायको मात्रै हुनुपर्छ भनेर चाहिँ हामी यो टार्गेट पनि गरेको छैनौँ ग्रुपमा। त्यही भएर जुनसुकै जात धर्म भाषा सबै जुनसुकै संस्कृति कल्चरको भए पनि हजुरहरू जोइन हुन सक्नुहुनेछ। त्यही भन्न चाहन्छु है। ल अब स्टार्ट गरौँ है। ल सबैजना रेडी हुनु है। अब म पहिलो क्वेसन गर्न चाहन्छु। सबै रेडी भएर बस्नु है। ल सबैजना रेडी है। रेडी हुनु है।
क्वेसन गर्छु है। अब म क्वेसन भन्छु है। ध्यान दिएर सुन्नु होला। अनि रुल्स चाहिँ एकचोटि भनिसकेपछि अर्कोचोटि भन्न पाउने कि नपाउने हजुरहरूले नै भन्नु है। यो पनि हजुरकै रुल्सलाई म फलो गर्छु। भन्नुहोस् है, भन्नुहोस्, कमेन्ट गर्नु होला। सबैजना रेडी हुनुहुन्छ भने म पहिलो क्वेसन भनौँ। सबैजना रेडी हुनुहुन्छ? पाउने नि भन्नुभएको छ। हस्, पाउने नै भएदेखि चाहिँ सबैको सल्लाहले पाउने नै गरौँ। नपाउने भएदेखि सबैको सल्लाहले नपाउने गरौँ। नपाउने पाउने, नपाउने भन्नुभएको छ। के अहिले चाहिँ यहाँ गेम सुरु गर्न लाग्छौँ, त्यही भएर हजुरहरूलाई चाहिँ कलमा लिगेनौँ है। सरी सरी। बढी कुरामा पनि जात भन्ने अरे। ए सरी सरी, मैले त्यस्तो भनेको भए सरी है। सरी, त्यस्तो भन्न खोजेको चाहिँ मैले कुनैलाई केही भन्न चाहिँ मैले भनेको हो भने चाहिँ है, मैले त्यस्तो जात त्यस्तो भनेको भन्दा पनि एउटा यो ग्रुप चाहिँ यस्तो हो भनेर मैले बुझाउन खोजेको है। रेडी रेडी। म हजुरसँग दोहोऱ्याउँछु भन्नुभएको छ है। दोहोरी चाहिँ अहिले हामी गेमको लागि आएको, त्यही भएर गेममै फोकस गरौँ। ल, मैले चाहिँ क्वेसन भन्छु, तर एकचोटि भनिसकेपछि पाउने कि नपाउने भनेर चाहिँ के गर्ने होला। नपाउने भन्नुभएको छ कोहीले, कोहीले पाउने भन्नुभएको छ। नपाउने? हस् हस्। ए हस् हस् हस्, त्यसो भए त्यस्तै गरौँ है त। एकचोटि एन्सर भनिसकेपछि फेरि अर्कोचोटि समय पुग्दैन, उही मान्छेले चाहिँ अर्कोचोटि भन्न नपाउने है त। ल हजुर क्वेसन गर्नु। म धेरै बोलेको बोलै भयो कि। ल, क्वेसन नम्बर 1 चाहिँ मैले भन्न गएँ है। ध्यान दिएर सुन्नु होला साथीहरू। म बोलेको चाहिँ राम्रैसँग सुन्नु भएको छ होला है। जहाँसम्म लाग्छ सुन्नु भएको छ भने कमेन्ट गरिहाल्नु है। नदीका आधारमा नेपाललाई कति भागमा बाँडिएको छ? नदीको आधारमा नेपाललाई कति भागमा बाँडिएको छ? सुन्नु भएन? नदीका आधारमा नेपाललाई कति भागमा बाँडिएको छ? सबैजनाले सुन्नुभयो? नदीका आधारमा नेपाललाई कति भागमा बाँडिएको छ? फेरि भन्नु त पर्दैन नि क्वेसन है। पर्दैन अब त। अझै एन्सर दिन बाँकी नै हुनुहुन्छ कि? अतीत आचार्यज्यूले चाहिँ 3 भन्नुभएको छ। सरोज किरिङ ज्यूले 5 भन्नुभएको छ। फेरि 3 भन्नुभएको रहेछ। फेरि पनि दुईचोटि एन्सर दिन चाहिँ नपाउने भनेर भनिसक्नु भएको छ है। लाफा दिल राणा मगर पाउने कि नपाउने सिस भन्नुभएको छ। पाउनुहुन्छ सबैले। यहाँ जति पनि जोइन हुनुहुन्छ उहाँ सबै मेम्बरहरूले पाउनुहुन्छ है। दिल राणा मगर ज्यूले 2 भन्नुभएको छ। सन्तोष राणाले 3 भन्नुभएको छ। अनि त्यसले हँसाउनुहुन्छ कि। जमुना यता पास गर त भन्नुभएको छ। के पास गर भन्नुभएको दाइ? सुजन राणा मगर दाइले। कस्तो गाह्रो भयो कि मलाई कि कहाँ चिन्ने। 3-4 भनेर एकैचोटि दिनुभएको छ। उहाँज्यूले चाहिँ 3 र 4 भन्नुभएको छ है। सबैजनाले एन्सर दिइसक्नु भएको छ है। अब चाहिँ सही एन्सर कसले दिनुभयो र धेरै कमेन्ट। फर्स्टमा दिनेलाई कमेन्ट मान्यता दिने हो।
तर कमेन्ट चाहिँ गर्न पाउँछ के नम्बर चाहिँ नदिनु न अरे। हस् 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 हुन्छ हुन्छ हस्। अब भन्नु पास पनि भन्नुभएको छ अमर कामु मगरज्यूले। भइसक्यो यसको एन्सर। अब यसको एन्सर चाहिँ म सही एन्सर र कसले मिलाउनु भयो त्यो चाहिँ भन्न गइरहेको छु है। यसको सही एन्सर चाहिँ 3 रहेको थियो, 3 भागमा। अनि मिलाउनु हुने चाहिँ अतीत आचार्य है, आचार्यज्यू। अतीत आचार्यज्यू हजुरलाई बधाई छ। यसको एन्सर चाहिँ 3 हो। अतीत आचार्यले मिलाउनु भएको छ। फेरि अब सबैजना रेडी हुनुहुन्छ? जसको पहिला आयो त्यसलाई नै मान्यता देऊ, राम्रो हुन्छ। हजुर हजुर त्यही गर्नु पर्ला। जसले गर्ने त्यसलाई नै मान्यता दिनु। पहिला आयो जस अतीत आचार्यज्यू बढाइ छ है हजुरलाई। धन्यवाद लाफा भन्नुभएको छ। ल अब फेरि पनि सबैजना रेडी हुनुहुन्छ? रेडी हुनुहुन्छ भने म फेरि क्वेसन गर्न गइरहेको छु है। एकदमै सजिलो सजिलो छ है साथीहरू। क्वेसन चाहिँ एकदमै सजिलो सजिलो छ। हजुर भन्नुभयो अहिले अगाडि 2 नम्बर 2 हो है। 2 नम्बर क्वेसनमा रहेको छ। सुन्नु भएछ बोलेको त राम्रोसँग लाफाहरू। नेपालमा कति प्रकारका गुराँसहरू फुल्दछन्? नेपालमा कति प्रकारका गुराँसहरू फुल्दछन्? सबैजनाले बुझ्नुभयो लाफाहरू? नेपालमा कति प्रकारका गुराँसहरू फुल्दछन्? सबैजनाले फटाफट एन्सर दिनु है। एकदमै सजिलो सजिलो छ है आज क्वेसन चाहिँ। सबैजनाले एन्सर दिनुभएको छ है। अतीत आचार्य 32, सरोज किरिङ 32, सन्तोष राणा अघि नै नेट स्लो भएर ढिलो भयो भन्नुभएको छ। हस् हस् हुन्छ। अब अझै कति 13वटा क्वेसन छ है। त्यही पनि यो सुत्दा यसको पनि एन्सर उता गरिसकेको छैन, त्यही पनि मिलाउन कोसिस गर्नु होला। ल सबैजनाले एन्सर दिनु है। दिलराना मगरले नि 32 भन्नुभएको छ। मिलन उहाँको चाहिँ कस्तो अप्ठ्यारो भयो के मलाई उ गर्न। काचिन्ने के छ्यापा के लेख्नुभएको छ। राम्रोसँग प्रोनाउन्सिएसन गर्न सक्दिनँ भन्नु। अघि कस्तो राम्रोसँग कस्तो भन्दै नआएको हो कि के भनौँ। गन्दे गुरुङ के भन्नुभयो है। तल राजन थापाले 3 भन्नुभएको छ। कस्तो के अरे नाम भन्दै कस्तो गाह्रो भयो कि। हामी त अब गुरुङ सोल्टी भन्नु पर्ला है उहाँको। सन्तोष राणाले 2 भन्नुभएको छ। सरोज के लेखेछ किङ सायद उहाँले बोलाउनु भएको होला साथीहरूलाई। राजु राणाले 9जनाले एन्सर दिइसकेपछि बल्ल मेरोमा क्वेसन आएको छ भन्नुभएको छ। हो र नेट स्लो भएर होला लाफा। राजन थापा 3 भन्नुभएको छ। खुमिसरा थापाले 30 भन्नुभएको छ। सरोज किङ हो के भन्नुभयो। म अब गएँ भन्नुभएको छ है। नजानुस् न नजानुस् अझै छ नि लाफा। दिपेश आर मगर 32 भन्नुभएको छ है। सबैजनाले एन्सर दिइसक्नु भएको छ। अब पालो हामीले कसले पहिला मिलाउनु भएर एन्सर चाहिँ कति हो भन्ने। अझ कोही छुट्नु भयो एन्सर दिन। यसको चाहिँ सही एन्सर र कसले मिलाउनु भयो भनेर सबैले मिलाउनु भएको छ। अब फर्स्टलाई नै मान्यता दिउँ हैन। सबैजनाले एकदम सही एन्सर धेरै जसो सही एन्सरै दिनुभएको छ। अनि
फर्स्टमा चाहिँ हाम्रो स्क्रिनमा अतीत आचार्यले पहिला कमेन्ट गर्नुभएको छ है। फेरि पनि बधाई छ अतीत आचार्य लाफा। 2 नम्बरको क्वेसनको एन्सर पनि मिलाइसक्नु भएको छ। फेरि पनि बधाई छ हजुरलाई। बधाई छ हजुरलाई। यसको एन्सर चाहिँ 32 हो। यसको एन्सर चाहिँ 32 नै रहेको थियो है। सबै धेरैजनाले मिलाउनु भएको थियो। रानालोक ज्यूले चाहिँ हाई भन्नुभयो। हाई झुर्ले भन्नुभएको छ। झुर्ले हजुरलाई धन्यवाद लाफा भन्नुभएको छ अतीत आचार्य ज्यूले। थ्याङ्क यू हजुरलाई नि एकदमै धेरै धन्यवाद हाम्रो लाइफमा जोडिनु भयो अनि क्वेसनको एन्सरहरू पनि दिइराख्नु भएको छ। दुईचोटि मिलाइसक्नु भयो। 2टा क्वेसनको 2टा एन्सर मिलाउनु भयो। ल अब क्वेसन नम्बर 3 को लागि रेडी हुनुहुन्छ? रेडी हुनुहुन्छ भने सबैजनाले रेडी लेख्नु होला। एकदमै धेरै बधाई अतीत ज्यूलाई। अब चाहिँ मगर हाम्रो मगर सम्बन्धी छ है। ल अब मगर साथीहरू पनि रेडी हुनु होला। कति प्रश्न अतीत आचार्यले कति प्रश्न बाँकी छन् भन्नुभएको छ। अब 13 अब 13 वटा है। 2टा भयो है। 2टा भयो। अब 13 वटा छ है। ल सबैजना रेडी हुनुहुन्छ? रेडी हुनुहुन्छ भने फेरि हामी क्वेसन नम्बर 3 तर्फ जाउँ। रेडी भन्नुभएको छ। सबैजना रेडी हुनुहुन्छ? अगाडि 3 छुटेछ ल। हजुरले 2 भन्नुभएको थियो र। अगाडि 3 छुटेछ भन्नुभएको छ कि अघिको क्वेसन एन्सर 2 मात्रै लेखेर पठाउनु भएको थियो कि जस्तो लाग्यो। ल सबैजना रेडी हुनुहुन्छ? सबैजना रेडी हुनुहुन्छ? रेडी लेख्नु होला। कि मेरो नेट स्लो भएको कि के भएको कसैको म्यासेज आउँदैन कमेन्टै आएन। मगरले रेडी भन्नुभएको हो। सबैजना रेडी हुनु होला है। क्वेसन गरौँ। क्वेसन म भन्न गइरहेको छु। ध्यान दिएर सुन्नु होला है। क्वेसन नम्बर 3 म भने है। सबैजना सुन्नु होला है। एकदमै सजिलो छ यो पनि। एकदमै सजिलो। नेपाल मगर सङ्घ कहिले स्थापना भएको थियो? एकदमै सजिलो क्वेसन छ है साथीहरू। मिस नगर्नु होला। नेपाल मगर सङ्घ कहिले स्थापना भएको थियो? ल साथीहरू फटाफट एन्सर दिउँ है। विक्रम सम्वत 2039 भन्नुभएको छ दिल राणा मगरज्यूले। सरोज किरिङज्यूले पनि 2039 भन्नुभएको छ। नाइ मलाई थाहा छैन भन्नुभएको छ दिवस साई ठकुरी मेरो साथी। सन्चै छौ दिवस? अब थाहा पाइराख है। पछि काम लाग्छ नि। राजन थापा रेड भन्नुभएको छ। 2019 ल फटाफट एन्सर दिनु होला। तर साथीहरूले एन्सर दिँदा चाहिँ साल मात्रै नभए सालको साथमै महिना गते पनि भन्दा राम्रो हुन्थ्यो कि? सुजन राणा मगर दाइले 2042 11 महिना 15 गते भन्नुभएको छ। मैले त पहिला गेम खेलाउँदा नि क्वेसन गरेको थियो होला यो सायद। सुजन दाइ त्यति बेला त हजुर पनि हुनुहुन्थ्यो। सबैजना हुनुहुन्थ्यो। सरोज किङज्यूले फेरि पनि एन्सर दिनु भएको छ।
2039 फागुन 12 भन्नुभएको छ। सबैजनाको एन्सर आइसक्यो होला है। रमेश मगर, जय मगर, झोरले भन्नुभएको छ। झोरले हजुरलाई पनि आउनुहोस्, लाइभ सेयर गरिदिनु होला। अझै पनि क्वेसनहरू बाँकी छ, आउनुहोस् एकैछिन गेम खेलौँ सबैजना फुर्सदमै हुनुहुन्छ भने। अलि फास्ट फास्ट गर्नुहोस् न, हजुर खाना पकाउन जानु छ। बुझिदिनुहोस् न दिदी है प्लिज। अब पकाएर राख भाइ, अब हामी पनि आउँछौँ खाना खान लाइभ सकेर। ल अब यसको एन्सर चाहिँ भनौँ है। दिल राणा मगरज्यूले विक्रम सम्वत 2039 त भन्नुभयो रहेछ है सुरुमा, तर पनि फेरि सबै चाहिँ भन्नु भएन कि महिना गते भनेर। त्यही भएर अब साल चाहिँ मिलाउनु भयो। अब फेरि दुईचोटि फेरि भन्न नपाउने भन्नुभयो नि त। त्यही भएर फेरि दिल राणा मगरज्यूले पछि चाहिँ मिलाउनु भयो रहेछ। दुईचोटि भएर तर पनि फेरि दुईचोटि भन्न नपाउने भनेर रुल्स दिइसक्नु भएको छ। त्यही भएर अब सरोज किङले पनि पहिल्यै दिनुभएको थियो क्या, पहिल्यै दिनुभयो रहेछ। उहाँले पनि पछि मिलाउनु भयो रहेछ। कसैले मिलाउनु भएन क्या हो, मिलाउनु भएन भन्दा पनि साल मिलाउनु भयो। तर यति महिना गते भनेर चाहिँ भन्नु भएन, भन्नु पनि भयो फेरि पनि दुईचोटि भन्नुभयो के। त्यही भएर के गर्ने, त्यो साल मात्रै भनेर नि हामीले उहाँलाई नै नम्बर दिने कि नदिने। कता जानुभयो मिलन अङ्कल? त्यही भएर यसको एन्सर चाहिँ, यसको यो नम्बर चाहिँ कसैलाई नदिने हो कि दिने हो के गर्ने हो। सबैले साल चाहिँ मिलाउनु भएको थियो। दिल दाई बढाइ छ भन्नुभएको छ। उहाँलाई नै दिने दुईचोटिमा चाहिँ उहाँले सबै फुल एन्सर भन्नुभएको थियो। सरोज लाफा के गर्ने ल भन्नुहोस् है हजुरहरूकै। स्क्रिप्ट ड्याट एन्सर भन्नुभएको छ। हजुरले चाहिँ 2000 सालमा भन्नुभएको रहेछ है। हजुर कस्तो नाम भन्न नि गाह्रो भयो हजुरलाई। के भन्ने हजुरको पनि रङ थियो है। म आएँ भन्नुभएको छ। हस् हस् हस्। राणालोकज्यूले पनि अहिले आएर एन्सर दिनुभयो रहेछ है। दिल दाइलाई पनि दिने सरोज लाफा के गर्ने ल भन्नु। भनिदिनुहोस् न साथीहरू, तपाईँहरूकै सल्लाहमै अगाडि जाऊँ। ल यहाँ यो गर्नु त फेरि बल्ल 3 टा भयो। अब 4 नम्बर क्वेसन है त। ल दिल दाइलाई नै दिने त सरोज लाफा हुन्छ। त्यसो भए ल दिल राणा मगरज्यूलाई बधाई छ है, हजुरलाई नै दिने भइसक्योस्। सबैको सहमतमा है। ल नेक्स्ट, अब नेक्स्ट भन्छ है 4 नम्बरको। 4 नम्बरको क्वेसन यो चाहिँ भन्नु न त। ल भनिदिनु। ल 4 नम्बरको क्वेसनहरू चाहिँ सबैजनाले ध्यान दिएर सुन्नु होला है। ल भन्नुहोस्, हजुरले भनिदिनु। 4 नम्बरको क्वेसन रहेको छ, सुन्नुहोस् है। मगर जातिले कतिवटा भाषा बोल्दछन्? मगर जातिले कतिवटा भाषा बोल्दछन्? सबैजनाले बुझ्नुभयो क्वेसन? मगर जातिले कतिवटा भाषा बोल्दछन्? कतिवटा बोल्छन् भनेर मात्रै भन्दा हुन्छ है। यो बोल्छ भने भन्नु चाहिँ पर्दैन, ठिकै छ। दिल राणा मगर ज्यूले 3 भन्नुभएको छ। जमुना राणा मगर सुजन राणा मगर ज्यूले जमुना दाहिने हातले लेखन दाहिने हातले लेखेको छैन र हजुरले। अनि समीर
ज्यूले चाहिँ 4 भन्नुभएको छ। अनि कस्तो गाह्रो भयो मलाई नाम खै कान्छिने हो कि के जे भए पनि है, सरी है, हामीले गलत उच्चारण गरेछौँ भने एकदमै सरी है। हजुर, उहाँ ज्यूले चाहिँ 12 भन्नुभएको छ। सुजन राणा मगर 3 वटा भन्नुभएको छ। अतीत आचार्य 3, राजु राणा 18 भन्नुभएको छ। ल सबैजनाले गरिराख्नु होला। राजु राणा लोकले 3 भन्नुभएको छ। ल सबैजनाको आयो। सबैजनाले कोहीले छुटाउनु त भएको छैन नि। यसको एन्सर पनि आइसकेको छ है हजुरहरूबाटै। अब कसले एन्सर दिनुभयो र कति हो भनेर चाहिँ हामी भन्छौँ है। अब क्वेसन नम्बर 4 है। हजुर, यसको एन्सर पनि दिल राणा मगरज्यूले मिलाउनु भएको छ। 3 भन्नुभएको छ। 3 त सबैले लेख्नु भएको छ। सुरुमा छ दिल राणा मगरज्यूले मिलाउनु भएको छ है। बधाई छ हजुरलाई दिल राणा मगरज्यू। यो गर्नु कति लभ भएको। फेरि पनि सबै जोडिनु हुने साथीहरूमा नमस्ते है। जोडले सबैजना जोइन हुनु होला। अब 5 नम्बरको क्वेसन भन्न गइरहेको छु है म। ल अब 5 नम्बरको भन्न गइरहेको छु है मैले। ल सबैजनाले ध्यान दिएर सुन्नु होला। प्राइस के होला भन्नुभएको छ है। प्राइस चाहिँ अब एनसिल युज गर्नुहुन्छ भने एनसिल, एनटिसी युज गर्नुहुन्छ भने एनटिसीको रिचार्ज 100 को रिचार्ज हामी सेन्ड गर्नेछौँ है प्राइजको रूपमा। र एकजनालाई जसले धेरै मिलाउनुहुन्छ उहाँहरूलाई। अब 5 नम्बरको क्वेसन भन्न गइरहेको छु, सुन्नु होला है। सबैभन्दा एकदमै सजिलो छ है आज लाफा क्वेसनहरू। एकदमै छिट्टो टाइपिङ गर्नको लागि मोबाइल हातमै लिएर बस्नु होला। सबैभन्दा बढी पर्यटक आउने राष्ट्रिय निकुञ्ज कुन हो? सबैभन्दा बढी पर्यटक आउने राष्ट्रिय निकुञ्ज कुन हो? सुन्नुभयो सबैजनाले? छोरी नातिनु हस्। म एकदम आत्ला जस्तो बोलेछु र अङ्कल। म फेरि यस्तै हो कि अलिक ढिलो पत्तर बोल्ने बानी, त्यही भएर। सबैभन्दा धेरै पर्यटक आउने राष्ट्रिय निकुञ्ज कुन हो? एन्सर दिइराख्नु भएको छ। अतीत आचार्य चितवन भन्नुभएको छ। नाइस दिदु मङ्गल भन्नुभएको छ। एकदम धेरै धन्यवाद। चितवन भन्नुभएको छ दिल राणा मगरज्यूले। समीर ज्यूले चितवन भन्नुभएको छ। अब उहाँको मलाई उच्चारण गर्न साह्रै गाह्रो लाग्छ। के भन्ने गाह्रै भयो। गुरुङ सोल्ती नै भन्छु है। माइन्ड नगर्नु, मलाई कस्तो नाम उच्चारण गर्न एकदमै गाह्रो भयो। त्यही भएर हाम्रो गुरुङ सोल्तीले चाहिँ पोखरा भन्नुभएको छ। राणालोकले चितवन भन्नुभएको छ। समीर ज्यूले चितवन राष्ट्रिय निकुञ्ज भन्नुभएको छ। मिलन सिजाले अङ्कल जमुना के भयो भन्नुभएको छ। जमुना के भयो? जमुनालाई समीर चितवन राष्ट्रिय निकुञ्ज, राजु चितवन, सबैजनाले चितवन। फुल उत्तर मेरो छ है भन्नुभएको छ। फुल उत्तर मेरो छ है भन्नुभएको छ है। केटिएम पनि भन्नुभएको छ। ल सबैजनाले एन्सर दिइसक्नु भएको छ। अब कसले मिलाउनु भयो, कसले पहिला भन्नुभयो भनेर भन्ने पालो चाहिँ हाम्रो भएको छ। सुजन राणा मगर दाइले जमुना राणा किन उठेको नाच्न लाछ क्या हो भन्नुभएको छ है। नाच्ने गरेर चाहिँ अर्को चोटि आउनुहुन्छ अरे जमुना। मेरो अगाडि छ है भन्नुभएको छ। हस् अब चाहिँ कसले एन्सर दिनुभयो
कुन राष्ट्रिय निकुञ्ज हो भनेर चाहिँ हामी भन्न गइरहेको छौँ है। सबैभन्दा पहिला अतीत आचार्य लाफाले चितवन भन्नुभएको थियो। मलाई चाहिँ अब कस्तो यस्तो अप्ठ्यारो हुन्छ। फुल उत्तर चाहिँ मेरो छ है भन्नुभएको छ समीरज्यूले चाहिँ। सुरुमा कसले भन्नुभयो? चितवन भनेर चाहिँ अतीत आचार्यले भन्नुभएको थियो कि। लास्टमा राष्ट्रिय निकुञ्ज मात्र नलेख्नु भएको हो। वास्तवमा भन्यो भने अब कसलाई दिने? अप्ठ्यारो एकदमै। उसकै मान्यता लिन्छ नि समीर आचार्य। चितवन त जिल्ला नि छ भन्नुभएको छ। ल मिलन अङ्कल ल भन्नु, हेरिराख्नु भएको छ भने ल भन्नु है। समीरज्यूले चाहिँ चितवन राष्ट्रिय निकुञ्ज भनेर कमेन्ट गर्नुभएको थियो। अनि होइन र अनि अतीत लाफाले चाहिँ चितवन मात्रै भनेर म्यासेज कमेन्ट गर्नुभएको थियो। अघि फुल नलेख्दा नि दिने, अहिले नदिने अरे। हस् हस् हुन्छ हुन्छ, सबैको सल्लाहले अतीतलाई नि दिउँ है। ल ल अतीतज्यू हजुरलाई बधाई छ है। अब एन्सर दिँदा चाहिँ सबैले फुल दिनु होला है। साह्रै गाह्रो, हामीलाई पनि गाह्रो, हजुरहरूलाई नि गाह्रो, के भन्नु। अब 6 नम्बरमा रहेको छ। मलाई दिनुपर्छ नि भनेर। हस् हस् हजुरलाई नै दिए है। हजुरले तिनवटा क्वेसनको एन्सर मिलाउनु भएको छ। हजुरलाई नि बधाई छ र दिल राणा मगरज्यूलाई नि बधाई छ है। ल अब क्वेसन नम्बर 6 धेरै भीम मगर धेरै राम्रो छ बहिनीहरूको भन्नुभएको छ। एकदमै धेरै धेरै धन्यवाद। हजुरहरूकै माया साथ सपोर्टले गर्दा नै के भनौँ, राम्रै भनौँ, अझैसम्म राम्रै छ, राम्रै चलिरहेछ। ल अब अर्को क्वेसन नम्बर 6 भन्न गइरहेको छौँ है। ल हजुरले भनिदिनुहोस्, फेरि म मात्रै बोला जस्तो हुन्छ। ल सबैजनाले सुन्नु है। रहेको छ नन्द भाउजू ताल चितवनमा पर्छ भने सत्यवती ताल कहाँ पर्छ? नन्द भाउजू ताल चितवनमा पर्छ भने सत्यवती ताल कहाँ पर्छ? सबैजनाले बुझ्नुभयो? फेरि पनि एकचोटि भन्छु है। नन्द भाउजू ताल चितवनमा पर्छ भने सत्यवती ताल कहाँ पर्छ? नन्द भाउजू ताल चितवनमा पर्छ भने सत्यवती ताल कहाँ पर्छ? समीरज्यूले चितवन भन्नुभएको छ। अतीत ज्यूले चितवन भन्नुभएको छ। दिल राणा मगरज्यूले पाल्पा भन्नुभएको छ। अतीत आचार्यज्यूले फेरि पनि पाल्पा भन्नुभएको छ। समीरज्यूले फेरि पनि पाल्पा भन्नुभएको छ। ल साथीहरू, अनि अर्को सरोज किङ हो कि कुन होला? आफा कता जानुभयो अहिले? राणालोक इमी कताबाट आयो? खै इमी कताबाट इन्ट्री भयो अङ्कल, थाहै छैन। झोडले नानीको पाल्पा भन्नुभएको छ। ल मेरो छ, सुरुमा हेर्नु न, एकपटक रिचेक गर्नु भन्नुभएको छ। यसकै मेरो छ होला नि भन्नुभएको छ है। ल यसको एन्सर भनौँ त, म एन्सर र कसले मिलाउनु भएर भन्छु है। यदि यसकै भन्नुभएको छ भने समीरज्यू, हाम्रो चाहिँ जुनको पहिला स्क्रिनमा आउँछ, हाम्रो स्क्रिनमा आउँछ, उहाँलाई पनि मान्यता दिनुपर्ने हुन्छ। र हजुरले चाहिँ सुरुमा चितवन भन्नुभएको थियो नि त, अनि अघि चाहिँ रुल्स दुईचोटि भन्न नपाउने भनेर तपाईँहरूले नै बनाउनु भएको रुल्स हो। त्यही भएर यसको एन्सर चाहिँ दिल राणा मगरज्यूले मिलाउनु भएको छ है। पाल्पा भन्नुभएको छ। अतीतज्यूले पनि चितवनै भन्नुभएको थियो है। मेरो स्क्रिनमा चाहिँ सुरुमा समीरज्यूको आहा, अनि अतीत, अनि दिल राणा मगरज्यूको पाल्पा भन्नुभएको छ दिल राणा मगरज्यूले।
एकदमै धेरै धेरै बधाई छ। ओहो बहिनीहरू लाइभमा देखियो नि, झोरले कहाँदेखि हो नि भन्नुपर्छ। हजुरलाई झोरले, हामी चाहिँ नमस्ते। पोखरादेखि। अहिले हजुर कहाँदेखि हेर्ने हुनुहुन्छ? ओके, अर्को भन्नुपर्छ। अब कति? 7 नम्बर क्वेसन है। अब हस्, सबैजना मिलिजुली खेलौँ। थ्याङ्क यू सिस भन्नुभएको छ, बधाई छ हजुरलाई। ल फेरि 7 नम्बर भए। 7 नम्बरको क्वेसन र 7 नम्बर क्वेसन सुन्नु होला है। एकदमै सजिलो सजिलो छ। हजुरहरूले चाहिँ रुल्स बनाइदिउँ न फेरि भन्नुभएको छ है। रुल्स चाहिँ अब हजुरहरूलाई एन्सर भन्नको लागि 30 सेकेन्ड दिइनेछ। अनि एकचोटि एन्सर भनिसकेपछि एकचोटि एन्सर भनिसकेपछि अर्कोचोटि एन्सर फेरि राइट नै दिनु भएछ भने मान्यता चाहिँ दिने छैन। जसले सबैभन्दा पहिला एन्सर दिनुहुन्छ उहाँलाई चाहिँ नम्बर दिइनेछ है। बुझ्नु भएन भने फेरि पनि कमेन्ट गर्नु होला, म फेरि पनि भन्ने छु हजुरहरूलाई। ल क्वेसन नम्बर 7 है। सबैजनाले सुनिराख्नु भएको छ? हस् ल म भने है। नेपाललाई धरातलीय स्वरूपको आधारमा कति भागमा विभाजन गरिएको छ? नेपाललाई धरातलीय स्वरूपको आधारमा कति भागमा विभाजन गरिएको छ? क्वेसन सुन्नुभयो? लास्टको दिल राणा मगर ज्यूले 3 भन्नुभएको छ। अतीत आचार्यले 5 भन्नुभएको छ। रविन्द्र दाहालज्यूले 3 भन्नुभएको छ। सन्दीप भर्ती मगर 3, छवि थापाज्यूले 3, अनि गुरुङ के भन्नु सोल्टी भन्न लगाउनु पर्छ। सोल्टीले चाहिँ हाम्रो गुरुङ सोल्टीले चाहिँ 4 भन्नुभएको छ। सुजन राणा मगर 4 भन्नुभएको छ। कृष्ण राणाले 3 भन्नुभएको छ। बुद्धियाले मगरज्यूले 3 भागमा भन्नुभएको छ। पर्मिला थापा मगर 3 भन्नुभएको छ। सन्तोष राणा मगर 3 भन्नुभएको छ। रेणुका राणाज्यूले पनि 3 भन्नुभएको छ। सबै साथीलाई एन्सर दिनुभएको छ। राणालोकज्यूले 3 भागमा भन्नुभएको छ। सुरक्षा पौडेलज्यूले पनि 3 भन्नुभएको छ। राणालोकज्यूले पनि 3 भन्नुभएको छ। कृष्ण राणा हिमाल पहाड तराई अरू सबै परै हिमाल पहाड तराई अरू सबै परै कस्तो मिलाएर भन्नु। ल सबैजनालाई अहिलेसम्म जुनले एन्सर मिलाउनु भयो उहाँहरूलाई बधाई छ। फेरि पनि प्रदीप छेत्रीज्यूले पनि 3 भन्नुभएको छ। अतीत आचार्य अलिक फास्ट गर्नुहोस् न दिदी। हस्, यसको एन्सर चाहिँ 3 नै रहेको थियो है। अनि सबैभन्दा पहिला चाहिँ दिल राणा मगरज्यूले 3 भनेर कमेन्ट गर्नुभएको थियो। त्यही भएर उहाँलाई नै गयो है यो नम्बर पनि होइन। अघि चाहिँ हामी दिएको हो नि त, त्यही भएर। ल बधाई छ है दिल राणा मगरज्यू, हजुरलाई फेरि पनि बधाई छ। ल बधाई छ है। अब क्वेसन नम्बर 8 है। हजुरलाई बधाई छ दिल राणा मगर। के भन्ने, दाई भन्ने कि लाफा भन्ने, जे भने नि हुन्छ। 8 नम्बर है। अब चाहिँ मगर सम्बन्धी नै भन्नुभयो। झ्याली भयो, कसरी झ्याली भयो होइन। अघि नैबाट हामीले चाहिँ यस्तो दिएको हो नि त, मगरको नि सुरुमा दिल राणा मगरज्यूलाई दियौँ नि त। त्यही भएर अब अघि पनि फेरि चितवन भनेर हामीले कसलाई दियौँ रे, अतीत आचार्यज्यूलाई दियौँ नि त। त्यही भएर अहिले चाहिँ 3 भागमा नलेखे पनि 3 भन्नुभएको भएर दिल राणा मगरलाई दियौँ है। मिलाउँछु त ढिलो हजुर, एकदमै त्यो चाहिँ एकदमै है। ल अब फेरि क्वेसन नम्बर 8 है। भनौँ म, सबैजना रेडी हुनुहुन्छ? सबैजना रेडी हुनुहुन्छ भने रेडी लेख्नु है।
लास्टको ल ल ओके हस् हस् ल सबैजना रेडी क्वेसन नम्बर 8 मा रहेको छ ल भन्नु क्वेसन नम्बर 8 है ल ध्यान दिएर सुन्नु है साथीहरू क्वेसन नम्बर 8 मा रहेको छ मगरहरूको राष्ट्रिय चाड कुन हो नबजान भन्नु मगरहरूको राष्ट्रिय चाड कुन हो मगरहरूको मेन चाड मगरहरूको राष्ट्रिय चाड कुन हो मगरहरूको राष्ट्रिय चाड कुन हो पर क्वेसन प्राइज कति हो भनौँ पर सबै क्वेसन एउटा क्वेसनको चाहिँ एन्सरको प्राइज चाहिँ छैन जसले धेरै जित्नुहुनेछ जसले धेरै नम्बर काउन्ट गर्नुहुनेछ जितेर उहाँलाई चाहिँ एनसेल युज गर्नुहुन्छ भने एनसेल एनटिसी युज गर्नुहुन्छ भने एनटिसीको 100 को रिचार्ज सेन्ड गर्नेछौँ है हामीले सरोजज्यूले माघे सङ्क्रान्ति भन्नुभएको छ माघे सङ्क्रान्ति भन्नुभएको छ सन्दीप घरती मगरज्यूले अनि कृष्ण राणाज्यूले पनि माघे सङ्क्रान्ति भन्नुभएको छ दिल राणा मगरज्यूले माघे सङ्क्रान्ति लोसार भन्नुभएको छ समीर ज्यूले गुरुङ सोल्टीले चाहिँ माघ भन्नुभएको छ है अनि रविचन्द्र दाहालज्यूले चाहिँ मगर लोसार भन्नुभएको छ माघे सङ्क्रान्ति भन्नुभएको छ सलिना मगरज्यूले बुड्डियाले मगरज्यूले पनि माघे सङ्क्रान्ति भन्नुभएको छ माघे सङ्क्रान्ति भन्नुभएको छ राणा मगरले पनि माघे सङ्क्रान्ति भन्नुभएको छ राजु राणाले नि माघे सङ्क्रान्ति भन्नुभएको छ सन्तोष राणाले नि 15 फागुन भन्नुभएको छ राणा लोकज्यूले पनि माघे सङ्क्रान्ति अब यो चाहिँ एकदमै इजी क्वेसन भएर होला सबैजना माघे सङ्क्रान्ति भन्नुभएको छ र अब चाहिँ भएको छ मेरो कमेन्ट माथि हेर्नु हौ भन्नुभएको छ है हेरिसके है ल सबैजनाले मिलाउनु भएको छ सबैजनाले माघे सङ्क्रान्ति भन्नुभएको छ र यसको एन्सर पनि माघे सङ्क्रान्ति नै थियो र सबैभन्दा पहिला एन्सर चाहिँ सरोज लाफाले दिनुभएको थियो किङडिङ लाफाले दिनुभएको थियो है सरोज लाफा हजुरलाई बधाई छ चस्मा लगाएर मेरो होइन ढिलो दिनुभएको छ नि हजुरले अनि सबैभन्दा सुरुमा सरोजजीले एन्सर दिनुभएको थियो हजुरको त बिचबिचमा थियो नि बधाई छ हजुरलाई अब क्वेसन नम्बर 9 है अब क्वेसन नै धेरै छैन थ्याङ्क यू भन्नुभएको छ ल बधाई छ अबदेखि फुल एन्सर दिनेलाई मान्यता दिनुपर्छ है नानीको भन्नु हस् अघिबाट चाहिँ हामीले सबैसँग सल्लाह गरेरै सबै यहाँ जति पनि जोडिनु भएको छ उहाँहरूसँगै सोडेर हामीले प्राथमिकता दिएको थियौँ अर्को चाहिँ त्यहाँबाट चाहिँ हस् त्यस्तो गरौँला है त बधाई छ भन्नुभएको छ है सूर्य रामजाली मगर टनौमा चाहिँ 2 वटै मनाउँछ है गरे हस् अलि फास्ट गर्नुहोस् हस् अब क्वेसन नम्बर 9 है कति लगभग ल सबैजना रेडी लेख्नु होला 9 को है अब ल क्वेसन नम्बर 9 खैला पनि लेख्छु ल सबैजनाले अब क्वेसन नम्बर 9 मैले भने है क्वेसन नेपालमा मनसुनी वर्षा कति अवधिसम्म रहन्छ नेपालमा मनसुनी वर्षा कति अवधिसम्म रहन्छ सबैजनाले बुझ्नुभयो यसमा चाहिँ यो वाला क्वेसनको एन्सर चाहिँ वर्ष महिना लेखेर पठाउनु होला है 4 त 4 अब 4 दिन पनि हुन्छ 4 हप्ता पनि हुन्छ वर्ष पनि हुन्छ महिना पनि हुन्छ त्यही भएर त्यसपछि 4 भन्नु भछ है जति महिना हो त्यसपछि चाहिँ भन्नु
सरोजज्यूले 4 भन्नुभएको छ, अतीत आचार्य 4 महिना भन्नुभएको छ, दिल राणा मगरज्यूले 4 भन्नुभएको छ, कृष्ण राणा उत्तर दिए 9 को पास भन्नुभएको छ, समीरज्यूले 3 महिना भन्नुभएको छ, मुकेश मगरज्यूले 3, सुरक्षा पौडेल 4, सलिना मगरज्यू 4। किन आत्तिएको छोरी? आत्तिएको होइन अङ्कल, यहाँ चाहिँ साथीहरू पनि काम छ भन्नुभएको छ, सबैजना आत्तिनु भएको छ, त्यही भएर अलि लेट भयो आज आउन, त्यही भएर नि अलि सबैजना आत्तुरीमै हुनुहुन्छ, सबैजनालाई हतार पनि छ होला आफ्नो आफ्नो काममा। यसमा त फुल चाहिन्छ है। हजुर हजुर, यसमा चाहिँ ल फुलै चाहिन्छ है। 4 मात्रै भने पनि 3 मात्रै भने पनि वर्ष दिन महिना सबै हुन्छ नि त, त्यही भएर यसमा चाहिँ ल फुलै भन्नुपर्छ है। सूर्य रामजाली मगरज्यूले 4 महिना भन्नुभएको छ, पहल सिंह राणा मगरज्यूले 3 महिना, दिल राणा मगरज्यूले 4 महिना, मुकेश मगरज्यूले 4 महिना हो नि हो त्यो। सरोज हजुर हजुर महिना त हो, तर पनि अब 4 मात्रै भनेपछि त महिना वर्ष पनि हुन्छ नि त पछाडि नभनेपछि, अब गलत अर्थ नै लाग्न सक्छ। हजुरलाई नै दियो भनेर फेरि त्यही पन्थ भनेर सोडेको थिएन है, समय। हजुर हजुर एकदमै, यो चाहिँ एकदमै है, मैले समय भनेपछि चाहिँ पछाडि महिना वर्ष जे भए पनि लेख्नु पर्थ्यो। सबैजनाले महिना हो कि त्यो। यसको एन्सर चाहिँ भन्न गएँ है म। यसको एन्सर चाहिँ 4 महिना थियो, अनि सुरुमा भन्न त सरोज लाफाले 4 भनेर मात्रै लेख्नु भयो कि, महिना वर्ष लेख्नु भएन, महिना लेख्नु भएन कि, त्यही भएर अब 4 मात्रै लेख्नु भएपछि त 4 दिन वर्ष त्यस्तो हुन्छ नि त। अब मैले त बुझेँ 4 भनेर महिनै भन्न लाउनु भएको होला भनेर, अब सबै साथीहरूले नबुझ्न नि सक्छ नि त, त्यही भएर यसको एन्सर चाहिँ 4 महिना भनेर अतीत आचार्यज्यूले दिनुभएको थियो है। बधाई छ हजुरलाई। इमिनातिनी बुझ्नेले एकै शब्द, हजुर हजुर त्यो त एकदमै हजुर, हामीले त बुझ्छौँ, नबुझ्ने होइन। अब 4 भनेपछि हजुरले पक्कै पनि के अरे महिना नै भन्नुभयो होला भनेर मैले त बुझ्छु। अब सबै साथीहरूले यहाँ जति पनि जोडिनु हुने सम्पूर्ण साथीहरूले नबुझ्न पनि सक्नुहुन्छ नि त। फेरि अब 4 भनिसकेपछि दिन हप्ता महिना वर्ष पनि जान्छ नि त, त्यही भएर यसको एन्सर चाहिँ अतीतज्यूलाई नै है। अब क्वेसन नम्बर 10 मा जमुना तिमी नाच्न उठेको अरे। ल अब क्वेसन नम्बर 10 है। ल अर्को क्वेसनको डिमान्ड अनुसार हुन्छ। क्वेसनमा समयमा हजुर हजुर ल भइसक्यो अहिले। ल अतीत ज्यूलाई चाहिँ बढाइ छ है। क्वेसन नम्बर 9 को एन्सर मिलाउनु भयो। अब 10 मा क्वेसन नम्बर अब 10 को है। ल भन्नु त हजुर क्वेसन नम्बर 10 यही भन्नु न। ल क्वेसन नम्बर 10 होइन भदैले हेरे। क्वेसन नम्बर 10 मा रहेको छ घोडा घोडी ताल कैलालीमा पर्छ भने सुके ताल कहाँ पर्छ? घोडा घोडी ताल कैलालीमा पर्छ भने सुके ताल कहाँ पर्छ? सुन्नुभयो सबैजनाले? घोडा घोडी ताल कैलालीमा पर्छ भने सुके ताल कहाँ पर्छ? म पढ्छु है। सरोजज्यूले पाल्पा भन्नुभएको छ। मुकेश मगरज्यूले गोर्खा, दिल राणा मगरज्यूले पाल्पा, अतीत आचार्य पाल्पा भन्नुभएको छ। सागर राणा मगरज्यूले सुर्खेत भन्नुभएको छ। सुरक्षा पौडेल पाल्पा भन्नुभएको छ। कृष्ण राणा नेक्स्ट। 10 को उत्तर दिँदैछु मुगु वा घचुवामा दिएको। सूर्य रामजाली मगरज्यूले सुर्खेतमा भन्नुभएको छ है। सबैजनाले एन्सर दिनुभएको छ। सबैजनाले मिलन लाइक
सूर्य रामजानी मगरज्यूले सुर्खेतमा भनेर रहेको छ। सन्दीप घट्टी मगरज्यूले रूपन्देही। ल अब यसको एन्सर भनिदिउँ त। अझै कोही छ एन्सर आउन बाँकी? रवि सर आउनु कोही छ? हजुर हजुर आउनुहोस् आउनुहोस्। अब 5वटा क्वेसन छ। ल अब यसको एन्सर भन्छु है। होइन यति नै होला। पाल्पा भन्नुभएको छ सन्तोष राणाज्यूले। भन्नुहोस् अब यसको एन्सर कसैले मिलाउनु भएन भन्नु। तिमी भन ल योचोटि। यसको एन्सर चाहिँ कार्य चितवन होइन, चितवन रहेको थियो है। कसैले मिलाउनु भएन। स्याङ्जा सन्तोष राणा पाल्पा है। सबैजना सुन्नुभयो। यसको एन्सर चाहिँ चितवन थियो र कसैले मिलाउनु भएन कि मैले नदेखेको कसैले मिलाउनु भएको छ भने भनिहाल्नु है साथीहरू। भएन। ल यसको एन्सर चाहिँ चितवन थियो, कसैले मिलाउनु भने। अब 11 नम्बरको क्वेसन सुरु गर्ने है। 11 नम्बरको सबैजना सुकेताल 100% पाल्पा गरेर होइन। यहाँ यस्तै हो कि म देखाम त क्यामेरा ब्याक गरेर। सुकेताल साँच्ची भा कसम से भाइ मैले धातेको होइन, साँच्ची मैले क्यामेरा ब्याक गरेर देखाउँछु है। यहाँ चाहिँ त्यस्तै हो कि घोडाघोडी ताल कैलालीमा पर्छ नि, सुकेताल कहाँ पर्छ भनेको चितवन छ। के गर्ने होइन र चितवनै। रुल के छ? रुल्स चाहिँ त्यही हो। एउटा क्वेसन एन्सर भनिसकेपछि एन्सर दिनको लागि आधी 30 सेकेन्ड गल्ती छ भन्छ अनि फोटो खिचेर हो र अङ्कल। दिल दाइ पाल्पामा छ कि नै भन्नु त। सुकेताल साँच्ची हो र? यहाँ त चितवनै छ कि। अहिले म क्यामेरा ब्याक गरेर देखाम कि म्यासेजरमा पता। मिलन अङ्कल गलत हो र? यहाँ त्यस्तै लेखेछ भन्नु, त्यस्तै छ भन्नु न। छितरको क्वेसन सुन होइन भाइ। यहाँ के भनौँ बिबार जस्तै भएन हुन लाग्यो कि मैले क्वेसन गलत भने भनेर। के गर्ने ल भन्नुहोस्। रुल्स अनुसार चल्नुपर्छ। हस् हुन्छ है। हाम्रो चाहिँ यहाँ एन्सर त्यही चितवनै थियो है। अब यदि क्वेसन गलतै हो भने पनि माफी चाहन्छु र यहाँ जे थियो त्यसमै जाम है। चितवन छ है यहाँ, त्यही भएर। अब 11 क्वेसन भने है। सही होला चितवन नै। हजुर मलाई त्यस्तै लाग्यो। पठाइदिन्छु। सुकेताल कहाँ पर्छ फोटो वेट रे। हस् हुन्छ। यदि सर्ट गर्छु बक्नै। हस् हुन्छ। हजुरले मलाई सेन्ड गर्नु होला है अहिले। अनि म पनि हजुरलाई सेन्ड गर्नेछु। यदि ठिकै हजुरले भनेको हो भने हजुरलाई नै दिन्छौँ। के गर्ने अब चितवन। अब अर्को क्वेसन है। क्वेसनतिर जाम अब। सबैभन्दा उचाइमा रहेको ताल कुन हो? सबैभन्दा उचाइमा रहेको ताल कुन हो? सबैभन्दा उचाइमा रहेको ताल कुन हो? मैले भनेको मिले जस्तो छ। होइन कसैले चितवनै भनेन। सरोज भाइले भनेको। हस् ल है त म भनिहालेँ। ठिकै छ नि त। यदि हाम्रो क्वेसन गलत अनि एन्सर पनि यहाँ गलतै थियो भने, यदि सरोजज्यूले भनेको ठिक थियो भने हुन्छ। हामी चाहिँ सरोजलाई नि दिनेछौँ है 10 को। कहिलेकाहीँ गलत हुन्छ। अब अटित आचार्यज्यूले टिलिचो भन्नुभएको छ। सरोजज्यूले पनि टिलिचो भन्नुभएको छ। मनिष कणेलज्यूले चाहिँ रारा भन्नुभएको छ। दिल राणा मगरज्यूले टिलिचो ताल भन्नुभएको छ। सन्दीप हो। सन्दीप घरती मगरले पनि तिलिचो भन्नुभएको छ। सागर राणा मगरले तिलिचो भन्नुभएको छ।
मिलन सिंह लास्टमा सरोज भाइलाई हस् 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 फोटो खिचेर पठाऊ। हस्। हस् सरोज, हुन्छ। सूर्य रामजाली मगरले पनि तिलिचो भन्नुभएको छ। मनिषा के हो मनिष कौडेल मनिष कौडेलले पनि से फोक सुन्दो छ भन्नुभएको छ है। छ। सुरक्षा पौडेल तिलिचो ताल भन्नुभएको छ। सबैजनाले एन्सर दिइसक्नु भएको छ। तिलिचो ताल दिलदाई बढाइ छ। ल है, सबैभन्दा यसको एन्सर चाहिँ तिलिचो नै रहेको थियो। अनि सबैभन्दा पहिला चाहिँ अर्तित आचार्यज्यूले तिलिचो भन्नुभएको थियो है। उहाँले मिलाउनु भएको छ। उहाँले नै मिलाउनु भएको छ यसको एन्सर। निरज 12 कङ्ग्रेचुलेसन मेरो भाइ। बधाई छ हजुरलाई। क्वेसन सोध्नुभन्दा अहिले एन्सर दिएको छ हो र? कसको कति अङ्क भयो अरे? ल काउन्ट गरेर भनिदिनु त। मैले क्वेसन भन्नु कसको कति अङ्क भयो भनेर भन्न लगाउनु भएको छ। अतित आचार्यज्यूले हजुरकै धेरै भयो होला लापा जस्तो ला है। पुरस्कार यता भेनालाई है, जसले मिलाइदिने थिए। ए अश्विन भेना, नमस्ते भेना, सन्चै हुनुहुन्छ? हस् भेना, हजुरलाई त के प्राइज दिनु पर्यो त? पुरस्कार भेनालाई नि है। सुकेटाल पाल्पा 100% भन्नुभएको छ। हस् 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 हुन्छ। सुकेताल पाल्पा भन्नुभएको छ। मैले पनि पठाउँछु है। हजुरहरूले पनि मलाई फोटो खिचेर पठाउनु होला, मैले पनि पठाउँछु है। हस् त्यही गरौँ है, यहाँ त्यही छ क्या, त्यही भएर। टुवेल्भको क्वेसन भन्न गइरहेको छु, राम्रोसँग सुन्नु होला है। एकछिन है, के भन्नु पर्ला? 10 ल भन्नु लास्टमा। हस् लास्टमा भन्नुभएको छ। हस् मैले अहिले पठाउने छु। 10 नम्बरको क्वेसन सुन्नुहोस् है। ए 12 को सुन्नुहोस् है। नेपाल मगर महिला सङ्घको हालका अध्यक्ष को छन्? नेपाल मगर महिला सङ्घको हालका अध्यक्ष को छन्? सबै थर पनि भन्नु होला है, नाम मात्र ट्याक्क। जस्तै रोशनी भने जस्तो नपठाउनलाई हामीलाई गाह्रो हुन्छ, फेरि कसलाई एन्सर कसलाई नम्बर दिने भनेर। नेपाल मगर महिला सङ्घको हालका अध्यक्ष को छन्? कता जानुभयो सबैजना? नेपाल मगर महिला सङ्घको हालको अध्यक्ष को छन्? सुरक्षा पौडेल खै भन्नु छ। दिलराना मगरज्यूले विनिता थापा मगर, मनिष कौडेल, हेमराज खपाङ्गी, सरोजज्यूले एरिना थापा मगर भन्नुभएको छ। यो त पहिलेको क्वेसन हो, त्यही भएर विनिता थापा मगर भन्नुभएको छ। सूर्य रामजाली मगरज्यूले एलिना मगर, जीवन लाखाले एलिना मगर भन्नुभएको छ। मनिषा कौडेलले लक्ष्मी राणा भन्नुभएको छ। मनिष कौडेलज्यूले चाहिँ लक्ष्मी राणा भन्नुभएको छ है। सन्तोष राणाले नवीन रोका भन्नुभएको छ। सन्दीप घरती मगरले विनिता आले मगर भन्नुभएको छ। मनिष कौडेल लक्ष्मी राणा भन्नुभएको छ। एकचोटिको एन्सर दिएपछि अर्कोचोटि होइन, ठिकै छ दिए पनि। दिलदाई बढाइ छ भन्नुभएको छ है। सरोजज्यूले दिल
दाइ ल यसको एन्सर चाहिँ अब एन्सर कसले भन्नुभयो र के हो भनेर चाहिँ हामी भन्न गइरहेको छौँ है। यसको सही एन्सर थियो विनिता थापा मगर र दिल राणा मगरज्यूले मिलाउनु भयो है। बधाई छ दिल राणा मगरज्यू हजुरलाई फेरि पनि। अब क्वेसन नम्बर 13। अब 3टा मात्रै क्वेसन छ है। क्वेसन नम्बर 13 भन्न गइरहेको छौँ। ल 13 नम्बरको क्वेसन भन्न गइरहेको छु है, सुन्नु है। नेपालमा पाइने माटोलाई कति भागमा वर्गीकरण गरिएको छ? नेपालमा पाइने माटोलाई कति भागमा वर्गीकरण गरिएको छ? 12 को एन्सर के हो? 12 को एन्सर चाहिँ विनिता थापा मगर है। मनिष कँडेल ज्यूले 5 भन्नुभएको छ। अतीत आचार्यले 5 भन्नुभएको छ होइन, 5। मनिष कँडेलले 4 भन्नुभएको छ। फेरि दिल राणा मगरले 4 भागमा लेख्नु भएको होला, मिस्टेक भएर नाकमा लेख्नु। सन्दीप घरती मगरज्यूले 6 भन्नुभएको छ। सुरक्षा पौडेलज्यूले 5 भन्नुभएको छ। ल अझै कसको एन्सर आएन, ल फटाफट एन्सर दिनु होला है, फटाफट। दिल थापाज्यूले 6 भन्नुभएको छ। सबैजनाले एन्सर दिइसक्नु भएको छ जस्तो लाग्छ र सन्तोष राणाज्यूले 4 भन्नुभएको छ। दिल राणा मगरज्यूले 4 भागमा भन्नुभएको छ र एन्सर पनि आइसकेको छ। ल अब ढिला नगरी एन्सर भनिदिउँ है। यसको सही एन्सर चाहिँ 5 थियो है, 5 भागमा थियो र सबैभन्दा पहिला चाहिँ मनिष कँडेलज्यूले एन्सर दिनुभएको थियो 5 भनेर, होइन र हो? प्रश्नभन्दा पहिला उत्तर आयो हो र? प्रश्नभन्दा पहिला उत्तर आयो भन्नुभएको छ त? होइन, त्यस्तो भएन। 3 भागमा पनि भन्नुभयो, त्यस्तो भएछ र? क्वेसन त्यस्तो भएको छैन होला। यदि यस्तो भयो होला हजुरहरूको अब नेट कहिलेकाहीँ त्यस्तै हुन्छ कि, नेट स्लो प्रब्लमले गर्दाखेरि अब ढिलो गयो होला। ल बधाई छ है मनिष कँडेलज्यूलाई। अब अर्को 14 नम्बरको क्वेसन है, ध्यान दिएर सुन्नु होला। भने है, तिलखुवा झरना कुन जिल्लामा पर्दछ? फेरि भन्नु त हजुर। तिलखुवा झरना कुन जिल्लामा पर्दछ? तिलखुवा झरना कुन जिल्लामा पर्दछ? अतीतको छ फर्स्टमा भन्नुभएको छ। होइन होइन, हजुरकै छ मनिष कँडेलज्यू 5 भनेर भन्नुभएको थियो कि, अनि अतीतको चाहिँ सेकेन्डमा छ। अतीत आचार्य ज्यूले अर्घाखाँची भन्नुभएको छ। अतीत आचार्य 2जना हुनुहुन्छ जस्तो लाग्यो कि मलाई अतीत आचार्य। अहिले चाहिँ अर्कै अतीत ज्यू हो क्या, प्रोफाइल छुट्टा छुट्टै हो कि यहाँ अर्कै होइन र हो के, नेट स्लो छ भने त्यस्तै हुन्छ। हजुर अतीत आचार्य 2जना हुनुहुँदो रहेछ जस्तो लाग्यो। अतीतज्यूले अर्घाखाँची भन्नुभएको छ। अनि अर्को अतीतले है नेटको प्रब्लमले भन्नुभएको छ। हजुर मनिष कँडेलज्यूले अर्घाखाँची भन्नुभएको छ। सुरक्षा पौडेल जुम्ला भन्नुभएको छ।
सूर्य रामजाली मगरजीले अर्घाखाँची भन्नुभएको छ। मेरो आइडी हो के हो र, अनि के गर्नु त नि अब दुइटै हो नि। अब दुइटै आइडी भनेर के गर्ने, एउटै मान्छे भए भने पनि दुइटा आइडी युज नगर न लाफा, दुइटा आइडी युज नगर्नुहोस् न। प्रोफाइल छुट्टा छुट्टै हो नि त, त्यही भएर छुट्टा छुट्टै देखिरहेको छु। अर्घाखाँची भन्नुभएको छ सूर्य रामजाली मगरज्यूले। तेह्रथुम भन्नुभएको छ। त सबैजना अहिले त अब धेरै टाइम नै भइसक्यो होला कि, अब छिटो सकाम है त। यसको एन्सर चाहिँ अर्घाखाँची नै थियो। मेरै हो के भन्नुभएको छ है। ल अतीत आचार्यज्यूले मिलाउनु भएको छ है। बढाइ छ अतीत आचार्य हजुरलाई। अहिले हामी हेर्छौँ है हजुरको आइडी। दुइटै आइडी हेर्छौँ, अनि ठिकै छ एउटै मान्छे हो भने हजुरलाई नम्बर दिन्छौँ, नत्र अर्कै अतीत हुनेछ है। ल अब लास्ट क्वेसन छ है, यो चाहिँ लास्ट हो साथीहरू। ल ध्यान दिएर सुन्नु होला। ल भनिदिनुहोस् हजुरलाई। 15 नम्बरको क्वेसन रहेको छ, हिमाल पारीका जिल्ला भनेर कुन जिल्लालाई बुझाउँछ? हिमाल पारीका जिल्ला भनेर कुन जिल्लालाई बुझाउँछ? हिमाल पारीको जिल्ला भनेर कुन जिल्लालाई बुझाउँछ? दुईवटा आइडी छ हजुर। मैले हेर्नेछु, त्यो क्विज खेल्न बनाएको हो सिस भन्नुभयो। हस् अहिले हजुरकै हो भने हजुरलाई नै जानेछ। म प्रोफाइल पनि हेर्छु नि त, मान्छे आउँदैछ नि। अतीत आचार्यज्यूले मनाङ मुस्ताङ भन्नुभएको छ। पहिला यहाँ दिलराना। दिलरानाज्यू सरी है, दिलरानाज्यूले मनाङ होइन, दिलरानाज्यूले माङ मुस्ताङ भन्नुभएको छ के। मिस्टेक लेख्नुभयो होला नि। मिस्टेक भयो, लेख्न सही नै लेख्नु भएको, अब लेख्दाखेरि मिस्टेक भएछ। अब त्यहाँ त्यस्तो देखेपछि हामी दिने कुरा त हुँदैन नि। मनाङ मुस्ताङ भन्नुभएको छ है। मनाङ एन्ड मुस्ताङ भन्नुभएको छ। दिलराना मनाङ एन्ड मुस्ताङ भन्नुभएको छ। फेरि मनिष कडेलले पनि मनाङ मुस्ताङ भन्नुभएको छ। अतीत आचार्य त्यही हो। हस् हामी पनि त्यही गरेछौँ। अतीत आचार्य लाफा। सूर्य रामजाली मगरज्यूले मनाङ र मुस्ताङ भन्नुभएको छ। फेरि पनि हजुरको मिस्टेक भयो दिलराना मगरज्यू, र यसको सही एन्सर आइसकेको पनि छ। हेरौँ न है। हस् हजुर हेरेछौँ कि हामी, पिर नगर्नुहोस्। सही हो दिलरानाज्यूको। होइन दिलरानाज्यूले सही त भन्न लाग्नु भयो मनाङ मुस्ताङ भनेर, तर स्पेलिङ चाहिँ बिग्रिएको थियो नि त, त्यही भएर पनि के भन्ने, सरी। मनिष कदेर हजुरको नि मिस्टेक छ, देखिरहेको छु। र यसको एन्सर चाहिँ मनाङ र मुस्ताङ नै रहेको थियो। यसको एन्सर पनि अतीत आचार्यज्यूले नै मिलाउनु भएको छ। हजुर हेरौँ। मनाङ र मुस्ताङ भन्नुभएको छ सन्तोष राणा मगरज्यूले। लेखाइमा फरक भएको। हजुर लेखाइमा फरक भन्दा पनि अब यामे एनजी माङ मङ जस्तो भयो नि त, त्यही भएर सरी। यसको एन्सर चाहिँ अतीत आचार्यज्यूले मिलाउनु भएको छ। हामीले पनि एन्सर दिन मिल्छ मिसहरू भन्नुभएको छ। हजुर सबैले एन्सर दिन मिल्छ। र आज हामीले चाहिँ जम्मा 15वटा क्वेसन लिएर आएको थियौँ र सक्यो पनि। अब चाहिँ हजुरले काउन्ट गर्नु है। सबैजनालाई धेरै धेरै धन्यवाद। हाम्रो लाइभमा जोडिनु भयो, हामीलाई हाम्रो लाइभ हेरेर साथ दिनुभयो, सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर साथ दिनुभएकोमा एकदम सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सबै मिलाइ थिएँ ढिला भएछ। हजुर चाहिँ एकदम ढिलो हुनुपर्छ के। कतिजनाले कति मिलाइ लेख्नु है। मनिष कदेर प्राइज के थियो म्याम? प्राइज चाहिँ अब त्यति ठुलो दिन नसके पनि के अरे एनसेल युज गर्नुभयो नि, एन्टिस युज गर्नुभयो नि, एउटा 100को रिचार्ज है। अहिले म कसले जित्नुभयो उहाँको नाम तपाईँहरूलाई भनेर अनि उहाँलाई मैले मेसेन्जरबाटै एउटा रिचार्ज 100को रिचार्ज सेन्ड गर्नेछु। झोरले लाफा भन्नुभएछ होम थापाज्यूले। झोरले सबैजनाले एकदमै धेरै भन्दा धेरै धन्यवाद। सबैजनाले साथ दिनुभयो लाइभ हेरेर। यसरी नै हजुरहरूको साथ माया सधैँ भयो भने चाहिँ अर्कोचोटि पक्कै पनि अलि छिटो आएर हजुरहरूसँग फेरि पनि
धेरै टाइम बसेर अलिक धेरै नै क्वेसन लिएर आएर हामी गेम खेल्नेछौँ। त्यही भन्न चाहन्छु। सबैजनालाई एकदमै धेरै धेरै धन्यवाद। यतिकै हुन्छ। सागर कर्यो सागर किङ अनि मनिष कर्यो के छ दिल्ला। ल अब कसले कति मिलाउनु भयो भनेर चाहिँ भन्छौँ है, भन्ने है मैले। अतीत आचार्यज्यूले चाहिँ 7वटा मिलाउनु भयो रहेछ है, बधाई छ हजुरलाई। दिल राणा मगरज्यूले चाहिँ 5वटा मिलाउनु, बधाई। मनिष कौडेल ज्यूले चाहिँ 1वटा मिलाउनु भयो रहेछ, हजुरलाई नि बधाई छ। सागरज्यूले 1वटा मिलाउनु भयो रहेछ, हजुरलाई धेरै धेरै बधाई छ। र एकदमै धेरै धेरै फेरि पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु सबैजना लाइभ हेरेर साथ दिनुभयो। आगामी दिनहरूमा पनि यसै गरेर साथ दिनुहोला र आफ्नो धेरैभन्दा धेरै साथीहरूलाई यस तनहुँ स्याङ्जा सेरोफेरो ग्रुपमा जोइन गराउनु होला। र जोइन गराउनु हुने सम्पूर्ण साथीहरूलाई एकदमै धेरै धेरै फेरि पनि धन्यवाद। र जोइन गराउनु भएको छैन भने जोइन गराउनु होला। र फेरि पनि फेरि आगामी दिनहरूमा तपाईहरूसँग यसै गरेर अलि धेरै क्वेसन लिएर अलि छिटै, आज चाहिँ टाइम अलि ढिलो नै भइसक्यो, अलि दिउँसोमै आउनेछौँ। र त्यही भन्न चाहन्छु। अब चाहिँ लाइभ इन गर्नु पर्ला, सबैजनालाई बोरिङ पनि भइसक्यो होला, धेरै टाइम भयो। पर्दैन ल हजुर केही भन्नुहुन्छ लास्टमा? छैन? ल सबैजनालाई एकदमै धेरै धेरै धन्यवाद। सबैजनालाई सपोर्ट माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब चाहिँ हामी लाइभ इन गर्छौँ है। ल मिलन अङ्कल कता जानुभयो? हामी चाहिँ अब लाइभ इन गऱ्यौँ। तपाईँहरू सबैजनालाई एकदमै धेरै धेरै धन्यवाद। थापा मगरले झोर्ले भन्नुभएको छ, झोर्ले। ल म पनि आएँ है। पूर्णाले मगरज्यू हामी चाहिँ लाइभ इन गर्ने बेला भइसक्यो लाफा, एकदमै ढिलो हुनुभएछ। अब अर्को चाहिँ त्यहाँ आउँदा चाहिँ सकेसम्म टाइममै जोइन हुनु होला। कहिले कहिले आउँछ यो प्रोग्राम भन्नुभएको होला। यस तनहुँ स्याङ्जामा चाहिँ पोस्टहरू हेरिराख्नु, हामी आउने बेलामा चाहिँ हामीले ब्यानरै पोस्ट गर्नेछौँ है। सुजन दाना मगरले पहिला नाच्नु त साली भन्नुभएको छ है। आज चाहिँ नाचेनौँ, मुड भन्दा पनि आज चाहिँ हामी काम छ कि अहिले, अब बाहिर जानुपर्ने काम छ, त्यही भएर हामी अहिले बिदा हुन चाह्यौँ। सबैलाई एकदमै धेरै फेरि पनि धेरै धेरै धन्यवाद। लाइभ हेरेर कमेन्ट गरेर अनि सेयर गरेर साथ दिनुहुने सम्पूर्णमा नमस्ते बाई भन्नुहुन्छ। सबैजनालाई बाई बाई, नमस्ते जोडले, सबैजनालाई बाई है, बाई।